टिभी नेपाल अनलाइन टेलिभिजन अब यसपछि म माननीय मन्त्रीजीको 4:30 बजे पुग्नु पर्ने भएको हुनाले पूर्व मन्त्रीज्यू पूर्व मन्त्रीज्यूहरू प्रतिष्ठित व्यक्तित्वहरू सुन्दाखेरि म खुसी छु र म त्यति बेलै जाँदाखेरि सुकेतान एयरपोर्टबाट पाथी भएर चाहिँ हेलिकप्टरमा चाहिँ त्यो समय थिएन हाम्रो बलबाजीले युएसजीले मलाई त्यहाँ पाथी भएर पुगेर आउनुहोस् भनेर मलाई म पाथी भएर पनि पुग्ने अवसर पाएको र ताप्लेजुङको विकासको निम्ति एयरपोर्ट अति महत्त्वपूर्ण छ। मैले धेरै हिसाबबाट यो मन्त्रालयको जिम्मेवारी लिए पछाडि युएसजीले भन्नै पर्दैन किनभने हाम्रो चाहिँ सम्बन्ध भनिरहनु पर्ने सम्बन्धै होइन कुरा गरेपछि चलिरह्यो कि ताप्लेजुङको एयरपोर्टलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा सोचेर विराटनगरबाट प्रभावकारी हुने हो कि काठमाडौँबाट प्रभावकारी हुने हो कि पछाडि हिसाब गर्दाखेरि विराटनगर र काठमाडौँको प्रभावकारी त बराबरै बराबर देखियो। सबैभन्दा लामो पूर्वतिरको डेस्टिनेसन चाहिँ ताप्लेजुङ छ। जहाज बाटमा जाँदा जाँदै एकदम पानी पर्छ अर्को के हुन्छ अनि बाटैले फर्कनुपर्ने खण्ड पनि आउँदो रहेछ सानो जहाज। त्यस कारणले म सुकेटार विमानस्थललाई 40 सिटको अहिले सुर्खेतमा हामीले चलायौँ म यो मन्त्रालयको जिम्मेवारी उ गरे पछाडि कर्णाली प्रदेशको राजधानी जोड्ने जहाजै छैन। कर्णाली प्रदेशको राजधानीमा भएको एयरपोर्ट सञ्चालनमै छैन। कमिला हिँडेका छन् अरू भद्रगोल छ। हामीले चाहिँ सेवा सञ्चालन गऱ्यौँ अहिले असाध्यै राम्रो भएको छ। काठमाडौँबाट नियमित सेवा छ प्यासेन्जर फुल छ। अहिले सुर्खेतबाट कर्णालीका विभिन्न ठाउँमा चाहिँ जहाज चल्न थालेको छ। त्यसो भएको हुनाले पर्यटकीय हिसाबबाट त्यहाँको हवाई जहाजको लागि सानो जहाजमा मात्रै डिपेन्ड हुँदाखेरि मौसमको धेरै प्रभाव परिरहने तर त्योभन्दा ठुलो जहाज 40 सिटसम्मको जहाज जान सक्यो भने त्यसले चाहिँ त्यो स्टेबल हुने भएको हुनाले त्यहाँको डाँडो खाने र त्यसको लम्बाइ बढाउने कुरा नगरिकन त्यहाँ चाहिँ नियमित जहाज चल्न सक्दैन। अहिले जहाज नभएको जहाज त अभाव हो तर हामीले भोजपुर चलायौँ धेरै ठाउँहरू चलायौँ राजविराज चलायौँ विभिन्न ठाउँहरू चलाएछौँ ताप्लेजुङ पनि तर के छ भने त्यो नियमित हुन चाहिँ सानो जहाजमा कठिन रहेछ। त्यस कारणले अब 1 वर्ष वरपरमा चाहिँ हामीले त्यसको विस्तारलाई सिद्ध्याउने र ठुलो जहाज त्योभन्दा ठुलो जहाज चलाउने बनाउनु पर्दछ। त्यसका लागि अहिले सरकारले र खास गरिकन नागरिक उड्डयन प्राधिकरणबाट त्यसमा हामीले बजेट छलफलको क्रममा छ म विश्वास दिलाउन चाहन्छु त्यो निर्माण हुन पुग्ने गरी हामीले बजेट विनियोजन गर्नेछौँ। यसो भनिरहँदाखेरि मलाई उडाउने त सधैँ छ पहिला एयरपोर्टै चलेनन् भने हेर्नुहोस् एयरपोर्टै चलेन गर्ने पहिलो जिल्ला ताप्लेजुङ होलाङचुङ गोला ताप्लेजुङको सुदूरपूर्वको सिमाना हो तर ताप्लेजुङ जुन मात्रामा पर्यटनको विकासका हिसाबमा माथि जानुपर्ने हो जान सकेन भन्ने साथीहरूको भनाइ छ मलाई त्यस्तो लाग्दैन। ताप्लेजुङ अगाडि बढिरहेको छ हो हामी सबैको अपेक्षा के हो भने यहाँभन्दा पनि अगाडि बढ्नुपर्दछ यतिले पुग्दैन। त्यस कारणले म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट के भन्न चाहन्छु भने ताप्लेजुङको पर्यटन विकासको निम्ति हाम्रो मन्त्रालयको भूमिका सक्नेसम्मको सकेसम्म बढी प्रभावकारी बनाउने र महत्त्वपूर्ण बनाउने
हिसाबबाट हामीले सोचेका छौँ। म विश्वास दिलाउन चाहन्छु ताप्लेजुङमा पर्यटनका अरू पूर्वाधारहरू निर्माण हुनेछन् र त्यो विकास हुनेछ। यसो भनिरहँदा भाषणले मात्रै त पुगेन कि अगाडि कुरा आयो। यद्यपि पर्यटन मन्त्रालयमा खास गरिकन पर्यटन मन्त्रालयको अरू बजेट एभिएसनतर्फको बजेट त हुन्छ, अलिअलि पुरातत्वतर्फको बजेट हुन्छ, तर पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने बजेट चाहिँ असाध्यै कम छ। करिब 40-45-48 करोडले चाहिँ देशभरि बाँड्दाखेरि के पुग्छ र है, मैले पासाङजीसँग पनि भनिरहेको थिएँ र पनि मलाई लाग्छ यसपटकको सामान्य तल ताप्लेजुङमा करिब 1 करोडको हाराहारीको चाहिँ बजेट छ। र म के विश्वास दिलाउन चाहन्छु भने ताप्लेजुङको पाथिभरालाई विकास गर्ने सन्दर्भमा हाम्रो मेन डेस्टिनेसनमा हामीले पाथिभराको विकासलाई राखेका छौँ, मुख्य डेस्टिनेसनमा, देशको असाध्यै महत्त्वपूर्ण डेस्टिनेसनमा, र अरू क्षेत्रको विकासका लागि हामीले 100 डेस्टिनेसनमा अरू केही कार्यक्रमहरू पनि राख्नेछौँ। म यो तपाईँहरूको बिचमा राख्न चाहन्छु। टिभी नेपाल अनलाइन टेलिभिजन।